देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। राहुग्रस्तदिवाकरिन्दुसदृशो माया समाच्छादना सन्मात्रः करणोपसंहरणतो योऽत्सुसुप्तः पुमान् रागस्वाप्समिति प्रबोधसमये यः प्रत्यभिज्ञायते तस्मै श्रीगुरुमूर्तये नमः इदं श्रीदक्षिणामूर्तये। दक्षिणामूर्ति स्तोत्रको हाम्रो सत्सङ्ग चलिरहेको छ। 6औं श्लोकको चर्चा गर्ने क्रममा हामी छौँ। हिजो यसैको विषयमा चर्चा भएको थियो र आज केही अवशिष्ट प्रसङ्गहरूलाई चर्चा गर्न सन्दर्भिक छ, किनकि यो सुसुप्ति अवस्थाको यहाँ वर्णन गरिएको छ र वेदान्तमा सुसुप्तिलाई अत्यन्तै महत्त्वका साथ उल्लेख गरिएको छ। हुन त सुसुप्ति अवस्था तमोमय अवस्था हो, केही पनि नजानिकन मुडो जस्तो भएर एकदमै जड जस्तो भएर लड्छ। त्यहाँ आफ्नो अनुकूल पनि थाहा पाउँदैन, प्रतिकूल पनि थाहा पाउँदैन, हित के हो अहित के हो केही पनि थाहा पाउँदैन। त्यहाँ विवेक पनि छैन, त्यहाँ धर्म, त्यहाँ साधना, त्यहाँ केही चिन्तन मनन केही छैन। जुन कुराले मान्छेलाई मानव बनाएको छ नि, विचार विवेक केही पनि कुरा त्यहाँ छैन, एकदमै ढुङ्गा मुढा जस्तो भएर बस्छ। यो हिसाबले त पूर्ण तमोमय अवस्था हो। जागृत स्वप्न र सुसुप्ति। जागृत अवस्थामा ज्ञान हुने, चिन्तन मनन हुने भएकाले यसलाई सत्वको अवस्था मान्न सकिन्छ। सात्विक वृत्ति हो, सात्विक अवस्था हो। स्वप्न अवस्थामा मनको चञ्चलता विक्षेप धेरै हुन्छ, त्यही भएर त्यसलाई राजस अवस्था मान्न सकिन्छ। भने सुसुप्ति अज्ञानमय भएको हुनाले, मोहमय भएको हुनाले तामस अवस्था हो, यसमा कुनै शङ्का छैन। तर पनि उपनिषदले यति धेरै महत्त्व किन दियो? वेदान्तमा यति धेरै महत्त्व किन भयो सुसुप्ति? ढाकिनु पनि के महत्त्व भएर? त्यही भएर किन महत्त्व यसमा दिइयो, यसलाई किन महत्त्व दिइयो, किन चिन्तनमा यसलाई समावेश गरियो भन्ने कुराहरू बुझ्न आवश्यक छ र त्यही चर्चा यहाँ हुँदैछ। यहाँ शङ्कराचार्य पनि श्लोकमा भन्नुभयो, जसरी ग्रहण लाग्दाखेरि राहुले सूर्य चन्द्रलाई आच्छादन गर्छ, ढाक्छ, त्यसै गरी माया समाच्छादना, मायाको आच्छादनले, मायाको ढकनीले आत्मा ढाकिएको छ सुसुप्ति अवस्थामा। सन्मात्रः भनेको केवल अस्तित्व त छ उसको, तर आफ्नो अस्तित्वप्रति सजग पनि छैन र कुनै जागृत स्वप्नमा आउने विभिन्न विषयहरूबाट आउने आनन्द पनि उसमा छैन। सन्मात्र भएर बसेको छ। उसका ज्ञानका साधनहरू पनि सबै हराएका छन्, एकदमै अविवेकी जस्तो भएर बस्छ। एक हिसाबले हेर्दाखेरि मूढ अवस्था हो, तर यसको महत्त्व हुनुमा केही कारणहरू छन्। एउटा त विषय भोग नगर्दा पनि प्रशस्त आनन्द र शान्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरा सुसुप्तिले मान्छेलाई सिकाएको छ। शरीरलाई छोडेर पनि, शरीरलाई आफू भनेर नबुझेर, शरीरलाई आफू नमान्दा पनि, भनौँ यसरी हो, शरीरलाई आफू नमान्दा पनि आफ्नो अस्तित्व रहन सक्छ, शरीरलाई छोडेर पनि आफ्नो अस्तित्व रहन सक्छ भन्ने कुरा पनि सुसुप्तिले सिकाएको छ। किनकि सुसुप्तिमा व्यक्ति आफ्नो शरीरलाई म भनेर भन्दैन, कुनै पनि मान्छेले भन्दैन, शरीरलाई आत्मबोध गर्दैन त्यो कुरा।
तर पनि ऊ त छ, ऊ हराएको त छैन। शरीरलाई छोडेर पनि आफ्नो अस्तित्व रहन सक्छ। र सुसुप्तिको सबभन्दा धेरै महत्त्व हुनुको कारण हो सुसुप्तिमा मन छैन। जाग्रत र स्वप्नमा मन छ, सुसुप्ति अवस्थामा मन छैन। सबभन्दा यसको महत्त्वको कारण यही हो, किनकि सारा प्राणीहरूलाई सबभन्दा धेरै दुःख दिने वस्तु भनेको मन हो। बन्धनको मुख्य मूल कारण, दुःखको सबभन्दा मुख्य बिन्दु के हो भन्दा मन हुन्जेल मनले दुःख दिइहाल्छ। सुसुप्ति अवस्थामा मन छैन। मन नभएपछि मनले रचना गरेको शत्रु मित्र, राग द्वेष, ईर्ष्या, अहंकार, मनले रचना गरेका विभिन्न खिचातानीहरू केही पनि छैनन् सुसुप्ति अवस्थामा। र त्यो नहुनु पनि मान्छेलाई ठुलै चिज हुन्छ। जस्तै एकदमै ठुलो भारले थिचिएर बसेको मान्छेलाई त्यो भार फाल्नु पनि ठुलो सुख हुन्छ। हुन त त्यहाँ त्यस्तो नयाँ केही सुख आएको त होइन, बिचरा भारी बोकेर हिँड्ने भरिया उल्ली, लुगा उस्तै मैलो छ, उस्तै फाटेको छ, केही नयाँ विषय प्राप्त भएको पनि होइन। तर यति हो कि उसको ठुलो भारी कम भयो, हट्यो। भारी हट्नुलाई पनि उसले एकदमै सुख मान्छ, त्यसमा खुबै प्रसन्न हुन्छ। रोग लागेको मान्छे रोग निको भयो भने खुसी हुन्छ। कुनै नयाँ चिज प्राप्त भएको त होइन, तर ठुलो रोगबाट बच्ची। जस्तै अहिलेको यो रोग लागेको छ नि विश्वभरि, रोग लागेको मान्छे निको भयो भने कति खुसी भयो। कुनै नयाँ चिज भएको त होइन, ऊ पहिला पनि स्वस्थ थियो, त्योभन्दा कुनै माथिल्लो अवस्थामा पुगेको त होइन नि त, पहिला पनि थियो स्वस्थ त। तर बिचमा रोग लागेपछि अब रोग हराउँदाखेरि अत्यन्तै खुसी हुन्छ। मानव राज्य चाहिँ उसलाई प्राप्त भए जस्तो ठुलो खुसी हुन्छ। भने जस्तै अनादिकालदेखि आसक्तिद्वारा, राग र द्वेषद्वारा मनुष्यलाई बारम्बार जन्म मृत्युको चक्रमा पार्ने त्यो मन, सबै दुःखको मूल कारण भएको मन, त्यो मन हराउँदाखेरि मान्छे अत्यन्तै खुसी हुन्छ। कमसेकम दुःखको प्रतीति त भएन नि त। मान्छेलाई प्रतीति भने मनकै आधारमा हो, बोध हुने बुझ्ने भनेको मनकै आधारमा हो। मान्छेले मन विलीन भएपछि दुःख आएन, दुःखको अनुभव भयो। मन विलीन हुने दुईटा स्थिति छ, मन नरहने, मन मर्ने भनौँ न, मन मर्ने दुईटा स्थिति छ। एउटा त तत्त्वज्ञान भएपछि आत्माको त्यो ज्ञानको आगोमा जलेर मन मर्छ, त्यो चाहिँ आगोमा जलेर मर्ने हो। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा, भगवान गीतामा भन्नुभयो, ज्ञान रूपी अग्निमा परेपछि सारा भस्मभूत हुन्छन्। त्यो चाहिँ मन मर्ने, ज्ञानको आगोमा जलेर मन मर्ने भयो। त्यहाँ मरेको मन चाहिँ फेरि फर्केर मन बनेर फर्किँदैन। त्यो ज्ञानको आगोमा जलेपछि, दाउरा जलेपछि आगोमा आगै बनेर सकियो नि, अब फेरि दाउरा भेटिँदैन, त्यसै मन अब फेरि भेटिँदैन, सबै ब्रह्मै ब्रह्म भयो। तर अर्को मन मर्ने भनेको सुसुप्ति अवस्था अथवा मूर्छा अवस्था, प्रलय अवस्था। यी अवस्थाहरूमा चाहिँ मन गएर अज्ञानमा लीन हुन्छ, अज्ञानमा गएर घुस्छ र बाहिर केही देखिँदैन। मन मानव नष्ट भए जस्तो लाग्छ, तर कारणमा गएर घुसेर लुकेर बसेको छ। बाहिर देखा पर्दैन, तर कारणमा गएर लुकेर बसेको छ। प्रलय अवस्था भनेको लामो सुसुप्ति हो।
सुसुप्ति भनेको छोटो प्रलय हो भन्दा भयो, दुईटै छ। त्यही भएर वेदान्तमा प्रलयको चर्चा गर्दाखेरि सुसुप्तिलाई पनि एउटा प्रलयको रूपमा मानेको छ। चार थरी प्रलय मध्ये एउटा नित्य प्रलय छ, नित्य, नैमित्तिक, अनि आत्यन्तिक। नित्य, नैमित्तिक, आत्यन्तिक, अनि अर्को चाहिँ भौतिक प्रलय भनेर उल्लेख गरेको छ। भनेको कस्तो भने प्रलयको चार थरी भेदमध्ये सुसुप्तिलाई एउटा प्रलय मानेर बताउनुको कारण सुसुप्तिमा मन लीन भयो, दुःख हरायो, उसको चाहिँ व्यक्तित्व पनि लीन भयो, शून्य भयो, ऊ आफू छुट्टै अलग व्यक्तित्वको रूपमा रहेन, सबै बिर्सियो। त्यो हिसाबले प्रलय भनेको त्यो चाहिँ नित्य प्रलय हो। नित्य प्रलय भनेको चाहिँ दिनदिनै हुने भने, नित्य भनेर यहाँ दिनदिनै हुने भने, नियमित रूपमा हुने प्रलय भयो नित्य प्रलय, सुसुप्ति। नैमित्तिक भनेको तीन लोक, भूर्भुव स्व, तीनटा लोकहरू नष्ट हुने प्रलयलाई भनिन्छ नैमित्तिक प्रलय। त्यसमा अरू माथिल्ला लोकहरू नष्ट हुँदैनन्, जस्तै सत्य लोकहरू अनि पातालका लोकहरू यिनीहरू नष्ट हुँदैनन्। तीन लोक मात्रै नष्ट हुने प्रलयलाई भनिन्छ नैमित्तिक प्रलय। त्यो चाहिँ ब्रह्माजीको एक दिन सकिएपछि हुन्छ। हरेक ब्रह्माजीको एक दिन सकिएपछि जुन रातको समय हुन्छ त्यति समयसम्म भूर्भुव स्व यी तीन लोकहरू नष्ट हुन्छ, अरू लोक बाँकी रहन्छन्, माथिल्ला लोकहरू बाँकी रहन्छन्, यी पृथ्वी आदि यी लोकहरू नष्ट हुन्छन्। त्यसलाई चाहिँ भनिन्छ नैमित्तिक प्रलय। अनि अर्को प्रलय छ जसमा सम्पूर्ण पञ्च महाभूतहरू नै पुरै सारा लोक लोकान्तर जति जम्मै नष्ट हुन्छन्, एकैचोटि मायामा मिल्छन्। त्यो चाहिँ ब्रह्माजीको आयु सकिएपछि हुन्छ। ब्रह्माजीको 100 वर्षको उमेर सकिएपछि अर्को 100 वर्षको उमेरसम्म बिचको उहाँको जीवन अवधि 100 वर्ष भयो भने संसारको पूर्ण अवधि, ब्रह्माण्डको सम्पूर्ण आयु, ब्रह्माजीको शरीर भनेको यही ब्रह्माण्ड हो, सारा स्थूल ब्रह्माण्ड नै ब्रह्माजीको शरीर हो। ब्रह्माजी भनेर शरीरकै आयुको त हो, आखिर आत्माको आयुको कुरा होइन क्या। ब्रह्माजीको आयु अर्थात् यो स्थूल सम्पूर्ण ब्रह्माण्डको आयु, त्यो चाहिँ 100 वर्षसम्म ब्रह्माजीको आयु, जति उमेरसम्म ब्रह्माजीको आयु रह्यो त्यति नै समयसम्म फेरि 100 वर्षपछि प्रलय रहन्छ। त्यो चाहिँ महाप्रलय भनेर हामीले बुझ्छौँ, जसलाई सारा पञ्च महाभूतै पनि ध्वस्त भयो, सम्पूर्ण चिज मायामा मिल्ने महाप्रलय भनिन्छ नि, त्यो चाहिँ महाप्रलय भयो। नैमित्तिक प्रलय र महाप्रलयमा फरक छ। पृथ्वी भूर्भुव स्व नष्ट हुनु र सारा ब्रह्माण्डका पञ्चमहाभूतका उपादानहरू नै नष्ट भएर मायामा मिल्नुमा फरक भयो। ब्रह्माजीको आयु कति छ भनी साध्यको छैन, अरबौं खरबौं वर्षको पुग्छ होइन। अब अहिले जम्मा 51 वर्ष लाग्यो ब्रह्माजीको आयु, सृष्टिदेखि अहिलेसम्म 51 वर्ष लाग्यो। सृष्टिहरू गताब्दा भनेर पात्रमा माथि लेखेको हुन्छ, अझै लगभग 50 वर्ष उहाँको आयु बाँकी नै छ। त्यति उमेरसम्म संसारको यो व्यवस्था कायम रहन्छ, ब्रह्माण्डको व्यवस्था। त्यसपछि यो सम्पूर्ण ध्वस्त हुन्छ र फेरि अर्को नयाँ ब्रह्माण्ड सुरु हुन्छ, अर्को नयाँ ब्रह्माजी बन्ने र अर्को नयाँ चाहिँ फेरि लोक लोकान्तरहरू रचना हुने प्रश्न चल्छ। अब नयाँ ब्रह्माजी चाहिँ हनुमानजी बन्नुहुन्छ भन्ने शास्त्रको भनाइ छ। अब हाम्रो सनातन धर्मको चिन्तन यति धेरै विचित्रको छ, एउटा ब्रह्माण्ड, एउटा जगत अथवा एउटा लोक, एउटा समय, एउटा कालखण्डको मात्रै होइन, काल नष्ट भएर अर्को नयाँ काल आउन्जेलसम्म, ब्रह्माण्ड नष्ट भएर अर्को नयाँ ब्रह्माण्ड आउन्जेलसम्म पनि यसले चाहिँ आफ्नो चिन्तन गरिरहेको छ। अब नयाँ ब्रह्माजी बन्ने पालो हनुमानको भनेर तोकिसक्यो। अब इन्द्र बन्ने पालो कसको भन्ने कुरो पहिले तोकिसक्यो, जम्मै कुरो शास्त्रमा तोकेको छ। थोरै अब प्रलय भइहाल्छ भन्दैन। पयौं सम्प्रदाय यस्ता छन्, मान्छे आफूलाई तान्नको लागि लल्ल प्रलय ठिक्क हुन लाग्यो है, अब घडीमा ठ्याक्कै एटम बमको समय पड्किने समय बजेको जस्तो रातो बत्ती बलिसकेको छ, पिलिक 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 ब्याममा फुट्छ है, ल
भनेर, अनि आफ्नो सम्प्रदायमा आउनेलाई केही हुँदैन, अरू जम्मै पड्किन्छन् भनेर प्रचार गर्छन्। कहाँबाट त्यस्तो हुनु? अरबौँ खरबौँ वर्ष लाग्छ प्रलय हुनुलाई। 2-4वटा रोग लाग्यो, एउटा दुईटा देशमा भूकम्प गयो भन्दैमा प्रलय हो त? त्यो त केही पनि होइन, त्यो घाँसघुस। अब अनन्त ब्रह्माण्डको लागि एउटा पृथ्वी भन्ने ग्रह कत्रो छ, त्यो ब्रह्माण्डमा खोज्दै पाइँदैन, भेट्दैन। त्यहाँभित्र अलिकति ठाउँमा अलिकति यसो हल्लियो अथवा 2-4 हजार 2-4 लाख मान्छे चाहिँ थिचिए किचिए भन्दैमा के को प्रलय? त्यो चाहिँ महाप्रलय भयो। अनि आत्यन्तिक प्रलय भनिन्छ भनेको अन्तिममा ज्ञानद्वारा हुने प्रलय। त्यसपछि चाहिँ यो कहिले पनि सुरु हुँदैन। महाप्रलय भएपछि पनि फेरि जीव फेरि सुरु हुन्छ, फेरि भोग सुरु हुन्छ, फेरि अर्कोचोटिको ब्रह्माण्डमा आउँछ। यस्तै जीवनशैली, यस्तै जीवनचर्या चलिरहन्छ। महाप्रलयपछि पनि धेरै वर्ष विश्राम गर्ला, तर फेरि पछि आउँछ जीव। अब यो सृष्टिको 1,95 करोड वर्ष त भनियो, तर कतिौं सृष्टि हो त भन्न सकिएको छैन नि। यी ब्रह्माजी कतिौं ब्रह्माजी हुन् भन्ने थाहा छैन। अनादिकालदेखि यस्ता खेदिरहेका छन्। अहिलेको ब्रह्माण्डको आयु यति हो, तर कतिचोटि यो सृष्टि भयो, कतिचोटि चाहिँ अनादिकालदेखि के भयो भन्ने कुराको कुनै लेखाजोखा छैन। ती अनादिकालदेखि हामी सम्पूर्ण प्राणीहरू हरेक ब्रह्माण्डमा अथवा हरेक ब्रह्माजीको उमेरमा अनेकचोटि विभिन्न जन्ममा जन्मिरहेका छन्। कतिचोटि भयो, कतिचोटि भयो थाहा नै छैन। खरबौँ खरब भइसक्यो। अनादिकालदेखि भयो नि त। ब्रह्माण्ड कयौँचोटि महाप्रलयमा पुग्यो, तर हाम्रो जीवभाव नष्ट भएको छैन, भोग वासना पनि नष्ट भएको छैन। फेरि जन्मिरहन मन लाग्यो, कामना रहिरह्यो बाँकी, इच्छा आकाङ्क्षाहरू बाँकी रहिरहे। फेरि देख्न पाए हुन्थ्यो, अझै नयाँ भोग्न पाए हुन्थ्यो, के आउने हो, के देख्ने हो भनेर त्यस्तो इच्छा भइरह्यो। ब्रह्माण्डमा आएका आएछौँ। आत्यन्तिक प्रलय भनेको चाहिँ ज्ञानद्वारा नष्ट भएपछि अब फेरि यो जन्म मृत्युको चक्र, यो संसार प्रवाहमा नआउने, ब्रह्म बन्ने बस्ने सक्यो। बस सर्वव्यापक ब्रह्म भयो, सक्यो। त्यो चाहिँ आत्यन्तिक प्रलय हो, जो ज्ञानद्वारा हुन्छ। ज्ञानद्वारा प्रलय नहुन्जेल प्रकृतिका कालखण्डहरूमा जे प्रलयहरू हुन्छन् ती फेरि दोहोरिनका लागि हुने हुन्, फेरि जन्मिनका लागि प्रलय हुने हो। त्यो मध्ये नित्य प्रलय भनेर सुसुप्तिलाई लिएको छ कि त्यहाँ भनेको लीन हुन्छ सबै, सारा व्यवहार व्यवस्था सम्पूर्ण चिज सुसुप्तिमा लीन हुन्छ। र सम्पूर्ण आफ्नो व्यक्तित्व, परिचय, विषय, भोगका साधनहरू यी सम्पूर्ण लीन हुँदा नष्ट हुँदा पनि आफू आनन्दमय बन्न सकिन्छ भन्ने कुरा सुसुप्तिले सिकाएको छ। सुसुप्ति हुन्जेल गाढा निदाउन्जेल म गाढा निदाएको छु भन्ने बोध छैन। यो पनि एउटा विचित्र छ। ऊ निदाएको भन्ने पनि जागा भएपछि थाहा पाउने हो। ओहो, म अहिलेसम्म एकदम आनन्दसँग निदाएछु, केही थाहा नपाइकन निदाएँ। एउटा विचित्रै छ। अनुभव नगरेको भए पछि गएर बोल्न कसरी सक्यो, यदि अनुभवै भएको थिएन भने। अनुभव भएको भए सुसुप्ति कालमा त्यो प्रतीति हुनुपर्ने थियो, त्यहाँ प्रतीति हुँदैन। सुसुप्तिको हाम्रो हरेक दिनको व्यवहार कस्तो छ भन्दा ढुक्कसँग सुतिङ, केही थाहा पाइन भन्छ। तर केही थाहा पाइन भन्नका लागि जागृतमा आएपछि भन्नुपर्छ, त्यो बेलामा भन्नु सक्दैन। त्यही भएर सुसुप्तिमा मुख्य तीन चिजहरूको चर्चा गरिन्छ। एउटा अविद्या, अर्को ज्ञान अनि अर्को आनन्द। जस्तै जागृत र स्वप्नमा चाहिँ व्यक्तिले मनको वृत्तिले ज्ञान गर्ने हो, अलिकति फरक बुझ्नुपर्छ। सुसुप्तिको ज्ञान र जागृत स्वप्नको ज्ञानमा फरक छ। सुसुप्तिमा आफ्नो अस्तित्व त जानेको हो, तर मनद्वारा जानेको होइन। सुसुप्तिमा केही थाहा पाइन भनेर जानेको कुरा पनि मनद्वारा जानेको होइन, त्यही भएर भन्न सक्दैन, बोल्न मिल्दैन। जागृतमा आएपछि मात्रै बोल्न मिल्छ। फरकको विषयमा हामी चर्चा गर्दैछौँ।
सुसुप्तिमा र जाग्रत र स्वप्नमा हुने ज्ञानको प्रक्रियामा अलिकति फरक छ। जाग्रत र स्वप्न अवस्थामा चाहिँ मनको वृत्तिले ज्ञान गर्छ, किनकि मन छ त्यहाँ त, अन्तःकरणको वृत्ति, मनको वृत्ति। त्यही भएर स्पष्टतया बोध हुन्छ, एकदम स्पष्ट थाहा पाउँछ, त्यसको संस्कार पनि बस्छ। हिजो बोलेको अथवा हिजो चाखेको, सुनेको, सुँगेको आज याद आउँछ, मनमा छाप बस्छ, त्यसलाई संस्कार भनिन्छ। त्यो जाग्रत र स्वप्नमा त्यस्तो हुन्छ। सुसुप्ति अवस्थामा चाहिँ मन गएर लीन भयो अविद्यामा, अब मन बाँकी छैन। जुन साधनले जीवात्माले ज्ञान गर्थ्यो त्यो साधन छैन, अविद्या छ। अविद्याको वृत्तिमा नै आत्मा प्रतिबिम्बित भएर अनि आफूलाई अनि आनन्द आएको कुरालाई र केही थाहा नपाएको कुरालाई जान्दछ। त्यो बेलाको वृत्तिलाई अविद्या वृत्ति भनेर उल्लेख गरिन्छ वेदान्त दर्शनमा। अविद्या वृत्ति स्वच्छ हुँदैन, जसरी मनको वृत्ति स्वच्छ हुन्छ, मनमा जसरी छाप पर्छ, संस्कारहरू पर्छन् र भोलिपल्ट याद आउँछ, स्पष्टतया बुझिन्छ, त्यस्तो स्पष्ट हुँदैन अविद्याको वृत्ति। किनकि अविद्या भनेकै तमोमय हो, मोहमय हो, आवरण हो, ढकनी हो, ढाक्ने चिज हो, स्पष्टतया बोध हुन दिँदैन त्यसले। तर अविद्याको वृत्तिमा पनि आत्माको स्वरूप अलिकति प्रतिबिम्बित चाहिँ हुन्छ। त्यही भएर थाहा पाउँछ र अलिकति आनन्द पनि आउँछ त्यहाँ। त्यही भएर सुखमा अस्वाप छ, म सुखसँग सुतेँ, आनन्दसँग सुतेँ भन्छ। आनन्दसँग सुतेको कुरा थाहा पायो कि पाएन भन्दा पायो, केही थाहा नपाएको कुरा थाहा पायो कि थाहा पाएन भन्दा पायो, केही थाहा पाएन, सुखसँग सुतेँ, ढुक्कसँग सुतेँ भनेपछि त्यहाँ सुख छ, त्यहाँ अज्ञान पनि छ। केही थाहा पाएन भनेपछि अज्ञान छ। थाहा पाउने त चाहियो, ढुक्कसँग सुतेर केही थाहा पाएन भन्ने कुरालाई थाहा पाउनु त चाहियो भनेपछि ज्ञान पनि छ। सुसुप्तिमा ज्ञान, अज्ञान र आनन्द छ। अब विषय यस्तै छ है, विचित्र। ज्ञान, अज्ञान र आनन्द छ। अब एउटा विचित्र छ, जाग्रत र स्वप्नमा हो भने ज्ञान र अज्ञान एक ठाउँमा रहन सक्दैनन्, तर सुसुप्तिमा ज्ञान र अज्ञान सँगै रहन्छ। किनकि मनको ज्ञानले चाहिँ, मनको वृत्तिमा जो ज्ञान हुन्छ नि, अन्तःकरणको वृत्तिले जो ज्ञान बन्छ नि, त्यसले चाहिँ अज्ञानलाई नाश गर्छ। तर सामान्य प्रकारको जो ज्ञान हुन्छ त्यसले अज्ञानलाई नाश गर्न सक्दैन। सुसुप्तिमा जो ज्ञान हो त्यो ज्ञानले अज्ञानलाई नाश गर्न सक्दैन। त्यही कुरा जाग्रत अवस्थामा आत्माकार वृत्ति बनाएर आफ्नो स्वरूपलाई जान्ने हो भने विषयलाई नजानिकन आफूलाई जान्ने, त्यो त सुसुप्तिमा त छ नि त। विषयलाई नजानिकन आफूलाई जानेको छ सुसुप्तिमा, केही थाहा नपाएर आफूलाई मात्रै थाहा पाएर बसेको छ। त्यही कुरा जाग्रत अवस्थामा मनलाई प्रयोग गरेर विषयहरू केही थाहा नपाइकन आफूलाई मात्रै थाहा पाएर बस्यो भने तत्त्वज्ञान हुन्छ। फेरि ब्रह्माकार वृत्ति त्यसरी भनिन्छ, त्यसले अज्ञानलाई नष्ट गरिदिन्छ र मुक्त हुन्छ मान्छे। तर सुसुप्ति अवस्थामा चाहिँ त्यो कुरा मनद्वारा नभइकन अज्ञानद्वारा हुन्छ। त्यही भएर अज्ञान नष्ट पनि हुँदैन। अनि जस्तो सुतेको मान्छे उस्तै भएर उठ्छ। हुन चाहिँ ब्रह्ममा मिलेको हो, ब्रह्म बनेको पनि हो, तर थाहा पाउँदैन। उपनिषदमा दृष्टान्त दिँदै भनिन्छ, यथा हिरण्य निधिम निहितम अक्षेत्रज्ञाः उपर्युपरि सञ्चरन्तो न विन्दन्ति अनृतेन हि प्रत्युढाः। छान्दोग्य उपनिषदमा एउटा सुनको खानीमाथि एउटा गाउँ बसेको रहेछ, एकदमै गरिबहरूको एउटा गाउँ। आफ्नो गरिबीमाथि चर्चा गर्थे, बिचरा धिक्कार गर्थे आफ्नो भाग्यलाई, बेकार छ हाम्रो जीवन, यस्तो केही नि केही गाउँमा जन्मियो, यस्तै यस्तै चर्चा गरेर बस्थे। तर त्यो गाउँको चाहिँ पहरोको तलतिर ठुलो सुनको खानी रहेछ, थाहा थिएन के हिरण्य निधि भनेको सुनको खानी भनेको।
पत्तो नपाउन्जेलसम्म तिनीहरू कयौं पुस्ताका पुस्तासम्म दुःखको जीवन बिताए। जब पत्तो लाग्यो सुनको खानी रहेछ भनेर, अनि अब ती गाउँका मान्छे मालामाल धनी भए, उनीहरूकै अग्राधिकार उनीहरूकै हुने पनि त्यसमा। अनि सुनको खानी निस्केपछि सबै धनी भए। तथै अहिलेका खाडी मुलुकहरू तेल पत्ता लाग्नुभन्दा पहिले, आजभन्दा 40-50 वर्ष अगाडिसम्मै पनि एकदमै गरिब राष्ट्र थिए। तेल त्यहाँबाट निस्कियो, कुवाको खोजी भयो, तेलको खोजी भयो, पेट्रोलियमको। त्यसपछि कुबेत के अहिले नाम सुत्ती साध्य छैन। आजभन्दा 40-50 वर्ष अगाडि तिनीहरू एकदमै गरिब, नेपालभन्दा धेरै तल्लो। खेतीपानी नहुने, राम्रोसँग पानी पनि छैन, नदी तलाउहरू पनि कमै छन्, मरुभूमि नै मरुभूमि, अर्को केही पनि छैन। नेपालमा त बहुत धेरै राम्रो छ, धेरै कमजोर थिए। तेल पत्ता लागेपछि अलिक धनी भए भने यस्तै दृष्टान्त, त्यस्तै दृष्टान्त छ उपनिषद। जसरी सुनको खानी माथि बस्ने मान्छे खानी छ भन्ने थाहा नपाएको हुनाले, ढाकिएको हुनाले, त्यो ढाकिएको छ नि, त्यसको लाभबाट वञ्चित हुन्छ। त्यस्तै छन त छ, सुसुप्तिमा आफू प्राप्त भएको हो, तर थाहा पाउन नसकेको हुनाले, मायाद्वारा आच्छन्न भएको हुनाले, ढाकिएको हुनाले त्यसको लाभबाट वञ्चित हुन्छ। अविद्यावृत्ति बन्छ सुसुप्तिमा। अविद्या छ नि त, त्यो अविद्यालाई नै अविद्यावृत्ति भनिन्छ। जाग्रत स्वप्नमा मनको वृत्ति बन्छ भने सुसुप्तिमा अविद्याको वृत्ति बन्छ, जसमा आत्मा प्रतिबिम्ब हुँदा अहम भन्ने जान्दछ। अनि सुखम भनेर भनेको छ, सुखम अहम अस्वाप्सन, म आनन्दसँग सुते। त्यही अविद्याकै वृत्तिमा आत्माको स्वरूप सुख छँदैछ, आत्माको स्वरूप हो सुख। त्यो प्रतिबिम्बित हुँदा सुखको पनि बोध गर्छ। आत्माको स्वरूप ज्ञान स्वरूप हो, त्यसको पनि बोध गर्छ। अनि अविद्या, त्यसको पनि बोध हुन्छ। यो सबै अविद्यावृत्तिद्वारा जान्ने काम चाहिँ साक्षीको हो। मनद्वारा जान्ने काम जीवात्माको हो भने अविद्यावृत्तिद्वारा जान्ने काम चाहिँ साक्षीको हो। अब यसलाई छोटोमा यसरी पनि बुझ्न मिल्यो, जीवात्माको ज्ञानले चाहिँ अज्ञानलाई नष्ट गर्छ, तर साक्षीको ज्ञानले अज्ञानलाई नष्ट गर्दैन। जीवात्माको ज्ञानले अज्ञानलाई नष्ट गर्छ किनकि मनोवृत्तिको ज्ञान हो उसको, तर साक्षीको जो ज्ञान हो, साक्षीले जान्दछ नि जुन कुरा, त्यसबाट अज्ञान नष्ट हुँदैन। अज्ञान पनि सिद्ध नै हुन्छ बरु, तर अज्ञान नष्ट उसबाट हुँदैन। त्यही भएर सुसुप्ति अवस्थामा साक्षीको ज्ञानले अथवा अविद्यावृत्तिले जुन आफ्नो स्वरूपलाई जान्यो, त्यो जानेर आत्माको अज्ञान नष्ट भएन। त्यही भएर भोलिपल्ट जस्ताको जस्तै बिउज्यो। जीवको अन्तःकरण वृत्तिद्वारा हुने ज्ञान र साक्षीले गर्ने ज्ञानमा फरक के छ भने, साक्षीको ज्ञानले अज्ञानलाई नाश गर्दैन, अपितु अज्ञानलाई पनि सिद्ध नै गर्छ। जस्तै अज्ञान छ भन्ने कुरा थाहा पाइन्छ नि, मैले यो जान्दिनँ भन्दाखेरि नजानेको कुरालाई जान्न परेको परेन। यदि थाहा नपाएको भए मैले यो जान्दिनँ भन्न मिल्थ्यो? थाहा पाउनु परेको परेन त्यसलाई। जस्तै गणित, मलाई गणित आउँदैन भनेर कसैले भन्यो भने, गणित विषय हुन्छ, गणितमा यस्ता यस्ता चिज छन्, तर त्यो मलाई आउँदैन भन्छ। गणित थाहा छ, आउँछ उसलाई, गणित छ भन्ने थाहा छ, त्यसका केही कुराहरू जान्दछ भने, तर अनि जान्दैन पनि भनिरहेको छ। फेरि नजानेको भए, पुरै नजानेको भए जान्दिनँ भन्नै मिल्दैन थियो, पुरै जानेको भए पनि जान्दिनँ भन्न मिल्दैन थियो। पुरै जानेकोले जान्दिनँ भन्न मिल्छ त? मिल्दैन। अब के पनि जान्दै नजानेको, त्यो विषयमा थाहा नै नपाएको हो भने मैले जान्दिनँ भन्न सक्दैन। जस्तै ल भन, तिमीलाई कुन भाषा आउँदैन, कसैले सोध्यो, सोद्धाखेरि मैले आफूलाई जुन ज्ञान छ, जुन थाहा छ, यो भाषा हुन्छ भन्ने कुरा अलिअलि यसो चाहिँ नामसाम त्यसको सुनेको छु, त्यसको विषयमा मलाई सामान्य ज्ञान छ
तिनै भाषाहरूलाई लिएर भन्छु मलाई फ्रेन्च भाषा आउँदैन अथवा स्पेनिस आउँदैन, जर्मनको भाषा आउँदैन, इङ्ग्लिस पनि राम्रोसँग त्यति आउँदैन अथवा संस्कृत आउँदैन, के भन्ने हो। अब संसारमा कयौँ भाषा छन्, हजारौँ लाखौँ, त्यो जम्मै मैले जान्दिनँ भन्न सक्छु? सक्दैन, किनकि मलाई त्यसको विषयमा ज्ञानै छैन। अर्थात् ज्ञानै नभएपछि जान्दिनँ भन्न पनि मिल्दो रहेछ। म जान्दिनँ भन्नका लागि पनि ज्ञान चाहियो, जान्दिनँ भन्नका लागि अज्ञान त चाहियो, तर ज्ञान पनि चाहियो। हो, यही चाहिँ थाहा हुन्छ अन्तःकरण वृत्तिको ज्ञान र अनि साक्षीको ज्ञान भन्ने कुराको भेद यही आएर थाहा हुन्छ। मैले जान्दिनँ भन्ने कुरामा जो अज्ञान छ नि, जो जान्दैन, जसलाई नजानेको हुनाले जान्दिनँ भन्यो, त्यो नजानेको भन्ने कुरा चाहिँ अज्ञान अंश चाहिँ अन्तःकरणको हो। किन अन्तःकरणमा त्यो विषयको अभ्यास छैन, त्यो विषयलाई राम्रोसँग अन्तःकरणले अभ्यास गरेको छैन, त्यही भएर जान्दिनँ भन्छ। तर त्यो अज्ञानलाई जसले जान्यो, अन्तःकरणलाई अभ्यास नभएको कुरालाई जसले जान्यो, त्यो चाहिँ साक्षीको ज्ञान हो। साक्षीको ज्ञानले अज्ञानलाई सिद्ध गर्छ। यदि साक्षीको ज्ञान भएन भने, साक्षी चैतन्यले प्रकाशित गरेन भने अज्ञान पनि सिद्ध हुन सक्नेवाला छैन। भनेपछि उसले अज्ञानको विरोध गर्दैन। साक्षीलाई ज्ञान र अज्ञान सबै बराबर छ, सुख र दुःख पनि बराबर छ, लाभ हानि सबै बराबर छ, उसलाई सबै बराबर, केही लिनु पनि छैन, केही दिनु पनि छैन। जस्तै सूर्यको प्रकाशलाई त्यो किरणमा, त्यो उज्यालोमा सत्कर्म गर्छन् कि मान्छेले दुष्कर्म गर्छन् कि सदुपयोग गर्छन् कि दुरुपयोग गर्छन् कि केही मतलब छैन, बराबर छ उसलाई। सबैलाई समान भावले उज्यालो दिनु मात्रै उसको काम हो। त्यसमा के हुन्छ उचित अनुचित भन्ने उसलाई केही पनि मतलब छैन। त्यस्तै साक्षी चैतन्य भनेको पनि निरन्तर प्रकाशित गरिरहने, मन हुन्जेल मनलाई प्रकाशित गर्ने, वृत्ति बनुन्जेल वृत्तिलाई प्रकाशित गर्ने, वस्तुहरू पदार्थहरू आउन्जेल त्यसलाई प्रकाशित गर्ने, नहुँदाखेरि नभएको ठाउँ रित्तोलाई पनि प्रकाशित गर्ने, जान्दाखेरि जानेको कुरालाई प्रकाशित गरिदिने, नजान्दाखेरि नजानेको कुरालाई प्रकाशित गरिदिने। पञ्चदशीकारले नाटक घरमा रहेको दियोको दृष्टान्त, दीपको दृष्टान्त दिएर यसलाई बताउनु भएको छ। नृत्यशाला स्थितो दीपः प्रभुं सभ्यास नर्तकीं दीपयेत् अविशेषेण तदभावे दीप्यते। जसरी नाटक घरमा रहेको रङ्गघर, नाटक घरमा नाटक हेर्नु भनेर मान्छेहरू जान्छन्, बत्ती नाटक घरमा बत्ती बलेको छ, पहिले आधी घण्टा पहिले नै त्यहाँ साफ सुग्घर गर्ने मान्छेहरू छिरे, कुर्सीहरू साफ गर्न थाले, अरू कोही आएका छैनन्। तर नाटकहरूको बत्तीले त्यो सबै घरलाई राम्रोसँग प्रकाशित गरिरहेको छ। नाटक सुन्ने हेर्ने बेला भयो, त्यसपछि सबै मान्छेहरू आए, भरिए, जम्मै पुरै दर्शकहरू भरिए, मुख्य दर्शकहरू, त्यहाँका अतिथिहरू जसलाई बोलाइएको थियो, नाटक गर्ने रङ्गकर्मीहरू पनि सबै आए। सबैको व्यवहारलाई पनि त्यसले एकदमसँग देखायो त्यो बत्तीले। फेरि तिनीहरू समय सकियो, निस्केर गए, रित्तो भयो, त्यो रित्तोलाई पनि देखाइरहेको छ। जसरी रित्तो घरलाई जुन प्रकाशको किरणले जति तत्परताका साथ दियोले प्रकाशित गरेको थियो, भरिएकोलाई पनि त्यत्तिकै गरेको थियो। त्यसमा कुनै पनि अब मान्छे आए, अब अलिकति उज्यालो हौँ भनेर बढी उज्यालो पनि भएन, मान्छे अब गए, अब त कम बले पनि भइहाल्यो नि भनेर कम पनि भएन, बराबरै बलिरह्यो। त्यस्तै साक्षी चैतन्यको प्रकाश पनि निरन्तर समान भावले सधैँ छ। कुनै पनि विषयमा मनले ज्ञान गर्यो भने त्यो उसले ज्ञान गरेको कुरालाई पनि उसले प्रकाशित गरिदिन्छ साक्षीले, र मनले ज्ञान गरेन भने नगरेको कुरालाई पनि साक्षीले प्रकाशित गरिदिन्छ। मैले जानेको छु भन्दा, जस्तै मैले संस्कृत जानेको छु, मैले नेपाली जानेको छु भनौँ न, सबैलाई नेपाली त आउँछ, मैले नेपाली जानेको छु भन्दा मनमा नेपाली भाषाको अभ्यास भएको कुरालाई साक्षीले प्रकाशित गरिदियो र भन्छ मैले यो जानेको छु। अब मनमा कुनै वस्तुको अभ्यास थिएन भने, मनमा अभ्यास नभएको कुरालाई जीवात्माले जानिन भन्छ। के उसको ज्ञानको साधन मन नै हो। मनको माध्यमले नजानेको कुरालाई उसले जानिन भन्छ।
जीवले जुन कुरालाई जानिन भन्छ त्यसलाई साक्षीले देखाइदिनु पर्यो नि, सिद्ध गरिदिनु पर्यो नि, अनि बल्ल त त्यो अज्ञान सिद्ध हुन्छ। त्यो बेलामा मैले यो कुरा जानिनँ भनेर भन्छ बल्ल, अर्थात् अन्तःकरणले जानेन, तर अन्तःकरणले नजानेको कुरालाई साक्षीले जान्यो। यसरी निरन्तर उसको ज्ञान शक्ति कहिले पनि हराउँदैन। सुसुप्ति अवस्थामा त्यस्तै भएको छ। केही पनि जानेन भनेको कसले हो भन्दा अन्तःकरणले, अर्थात् जीवले, किन लीन भइसक्यो। अनि त्यसलाई जानेको चाहिँ कसले भन्दा साक्षीले। त्यही भएर एकै ठाउँमा ज्ञान पनि छ, एकै ठाउँमा अज्ञान पनि छ। अन्तःकरणको अज्ञान, साक्षीको ज्ञान, दुईटा मिसाएर भन्छ न किञ्चित अवेदिसम, अर्थात् मैले केही जाने। साक्षीको ज्ञानमा चाहिँ कुनै छाप पर्दैन, कुनै संस्कार बस्दैन, सम्झना हुँदैन त्यस्तो, किनकि उसलाई त्यो ठेकदारीले लिएकै छैन। ज्ञान भएपछि त्यसको संस्कार, त्यसको छाप पर्ने, अनि फेरि भोलिपल्ट सम्झना गर्ने, हिजोको अनुभवहरूलाई तुलना गर्ने, त्यो केही पनि उसमा छैन नि त। साक्षी भनेको त एउटा सामान्य रूपको सधैँ निर्विशेष भावले सधैँ प्रकाशित भइरहने मात्रै एक रस प्रकाश हो। त्यही भएर सुसुप्ति अवस्थामा आफ्नो स्वरूप बुझेको कुरा कुनै संस्कार पनि बसेन, आनन्द आएको कुराको पनि संस्कार बसेन। कस्तो आनन्द आयो ल भन त भन्यो भने खै कस्तो आयो कस्तो आयो। हिजोको र आजको आनन्दको तुलना पनि हुँदैन। सुसुप्तिको आनन्द आउन्जेल आयो, शान्ति पाउन्जेल पायो, विश्राम गरुन्जेल पनि गर्यो, तर कस्तो आनन्द आयो, के आयो, केही याद आउँदैन। संसार बिर्सेको कुरा पनि बिर्सेको हो, तर त्यो बिर्सिँदाखेरि के भयो, कस्तो भयो, केही थाहा हुँदैन। त्यही कुरा यदि आफ्नो चेतनामा, आफ्नो मनले, आफ्नो चाहिँ विवेकले, बुद्धिले, विचारद्वारा, चिन्तन, वेदान्त चिन्तनद्वारा गरेको भए, अनि मनद्वारा यदि वृत्ति बनाएर अज्ञानलाई नाश गर्न सकेको भए जीवन मुक्तिको अनुभव हुन्थ्यो। एकदमै त्यसलाई चाहिँ पछिसम्म याद आउँछ, सधैँ थाहा भइरहने सुख हुन्थ्यो। तर सुसुप्ति अवस्थामा अज्ञानको आवरण भएको हुनाले यी कुनै पनि कुराहरू हुन पाएनन्। अब अज्ञानको आवरण छ, त्यही भएर सुसुप्ति एकदमै मोहमय अवस्था हो। तर पनि मन नभएको हुनाले, मान्छे दुःखबाट मुक्त भएको हुनाले सुसुप्तिको अत्यन्तै महत्त्व छ। र विशेष गरी सुसुप्तिको महत्त्व सुसुप्तिका लागि भन्दा पनि जाग्रतमा आएर चिन्तन गर्नका लागि हो। किन महत्त्वको रूपमा सुसुप्तिलाई बताइयो त भन्दा सुसुप्ति अवस्था त्यही अवस्थाका लागि महत्त्व भएको होइन। त्यसमा त केही पनि थाहा नै पाउँदैन के महत्त्व भन्नु त्यसलाई। तर सुसुप्तिको चिन्तन जाग्रतमा आएर गर्यो भने, सुसुप्तिमा जस्तो अवस्था छ त्यसलाई जाग्रतमा पाउने अभ्यास गर्यो भने, प्रयास गर्यो भने, वृत्ति रहित भएर बस्ने अथवा विषय रहित भएर बस्ने, आफ्नो व्यक्तित्वलाई, आफ्नो अहमलाई, आफ्नो भयभरको थुपारेको छ नि भारी, दिमागमाथिको भारी संस्कार, ती सबैलाई छोडेर बस्ने यस्तो अभ्यास जाग्रतमा गर्न सक्यो भने सुसुप्तिको महत्त्व यहाँ अभ्यास गर्नका लागि हो। त्यहाँका लागि महत्त्व भएको होइन। सुसुप्तिका लागि सुसुप्तिको महत्त्व छैन। अभी त चिन्तन गर्न बस्ने जिज्ञासुका लागि जाग्रत अवस्थामा चिन्तनको मसलाको रूपमा सुसुप्तिको महत्त्व भएको। कुनै चिज त्यही ठाउँमा होइन अर्को ठाउँमा पुगेपछि महत्त्व भन्छ के, त्यसको महत्त्व हुन्छ। त्यस्तै सुसुप्तिको विषयमा बुझ्नुपर्छ। त्यहाँको महत्त्व यहाँ जाग्रतमा उतार्नका लागि हो। त्यही भएर उपनिषदले बारम्बार, भगवान शङ्कराचार्यले त दशश्लोकी भन्ने एउटा प्रकरण छ, त्यहाँ भन्नुहुन्छ सुसुप्तेक सिद्धः शिवः केवलोऽहम्, सुसुप्तेक सिद्धः शिवः केवलोऽहम्। बारम्बार म त्यही शिव हुँ जो सुसुप्ति कालमा केवल आफू मात्रै सिद्ध भएर बसेको छ। दोहोऱ्याउँदै भन्नुहुन्छ म त्यही शिव हुँ जो सुसुप्ति कालमा आफू मात्रै सिद्ध भएर बसेको छ। यसको अर्थ सुसुप्तिमा सारा अन्तःकरण वृत्तिहरूलाई छाडेर सबै संसारलाई बिर्सिएर पनि जो आफू रहेको थियो त्यो आफूलाई जाग्रतमा उहाँले बुझ्नुभयो र भन्नुभयो म त्यही शिव हुँ भन्नुभयो। भनेपछि सुसुप्तिमा बिर्सिने होइन, सुसुप्तिमा प्रकृतिले नै बिर्साइदिन्छ, बिर्सिने।
अनि आफ्नो व्यक्तित्व सारा कुरालाई भुल्ने, विश्राम भएर आउने। त्यसपछि ओहो म सुसुप्तिमा के भइछु, कसरी त्यहाँ मलाई आनन्द आयो, केही नभइकन पनि कसरी म आनन्दित भएँ, मेरो आफ्नो परिचय शरीरको व्यक्तित्व जम्मै भुल्दा पनि म फेरि सुखी नै छु, शान्त नै छु, कसरी भयो भनेर जागृतमा आएर त्यसलाई खोतल्ने, त्यसलाई विचार गर्ने अनि वृत्तिरहित बन्न प्रयास गर्ने। त्यसै गरी सुसुप्तिको जस्तै मनलाई लीन गराउन प्रयास गर्ने अथवा मनलाई एकाकार बनाउन प्रयास गर्ने। गर्दा गर्दै गर्दा गर्दै सुसुप्तिलाई गुरु बनाएर यता अभ्यास गर्यो भने, जस्तै एकलव्यले द्रोणाचार्यलाई गुरु बनाए अनि वनमा छुट्टै गएर अभ्यास गरे, त्यस्तै सुसुप्तिलाई एउटा पथ प्रदर्शक जस्तो मानेर सुसुप्तिको अवस्थालाई मैले जागृत हुँदै प्राप्त गर्नु पर्यो। त्यहाँको जस्तो अवस्था छ विश्रामलाई मैले आफूले आफ्नो नियन्त्रणमा प्राप्त गर्नु पर्यो। त्यो चाहिँ मेरो नियन्त्रणको विश्राम होइन, त्यो चाहिँ निद्राले दिएको विश्राम भयो। तर त्यस्तो शान्तिलाई मैले आफ्नो नियन्त्रणमा आफूले, आफ्नो चाहिँ विवेकले, विचारले आफू रहेर, एकदमै हेर्नेवाला आफू रहेर प्राप्त गर्नु पर्यो भनेर प्रयास गर्यो भने सुसुप्ति अवस्थाले फाइदा गर्छ। यहाँ आएर बुझ्दाखेरि फाइदा गर्छ। त्यही भएर सुसुप्तिलाई अत्यन्तै महत्त्वका साथ उल्लेख गरिएको हो। र काहीँ काहीँ सुसुप्तिमा जीव ब्रह्म नै बन्छ भनेर पनि बताइयो। जीव पूर्ण ब्रह्म बनिहाल्ने त होइन सुसुप्तिमा, किन अज्ञान बाँकी नै छ, कसरी ब्रह्म बन्छ र। तर चिन्तन गरेर जागृतमा सुसुप्तिको अवस्था प्राप्त गर्यो भने चाहिँ अवश्य ब्रह्म बन्छ। त्यही अर्थमा उपनिषदमा भनियो सुसुप्तिमा जीव ब्रह्मै बन्छ, सुसुप्तिमा जीव चाहिँ शिव नै बन्छ। सुसुप्तिको प्रशंसा हो, शिव बन्ने होइन त्यो, शिव बन्ने होइन त्यो। सुसुप्तिमा शिव बनेको भए उठेपछि यस्तो चाहिँ बेहाल हुन्थ्यो शिव बनिसकेपछि, त्यो त होइन। तर पनि प्रशंसा गरियो, किन भन्दा सुसुप्तिको अवस्थालाई जागृतमा यदि अभ्यास गरेर प्राप्त गर्यो भने चाहिँ अवश्य शिव बन्छ। त्यसका लागि त्यही शिव बन्छ भन्ने। जस्तै मातापिताहरू पढ्यो भने ठुलो मान्छे भइन्छ भन्छन्, बच्चाहरूलाई फकाउँछन् नि, बाबु पढेर ठुलो मान्छे हुनुपर्छ है भन्छन्। अनि छोरो पनि हो पढेर ठुलो मान्छे बन्ने हौँ भन्छ। बच्चोलाई थाहा नै छैन ठुलो मान्छे बन्ने भनेको के हो, तैँले भन्छ। पढेर मात्रै ठुलो हुने त होइन, तर पढ्यो भने ठुलो हुने सम्भावना छ नि त। पढ्यो भने त्यो पढेको कुरालाई जीवनमा उतार्न सिक्यो भने, त्यसबाट लाभ लिन जाने भने पढेर ठुलो हुन्छ। त्यही भएर पढाइको प्रशंसा गरिन्छ। त्यस्तै सुसुप्तिमा पूर्ण ब्रह्म बन्ने त होइन, तर सुसुप्तिबाट सिकेर ब्रह्म बन्ने बाटो चाहिँ छ है। त्यही भएर सुसुप्तिमा नै ब्रह्म बनिन्छ भनिन्छ। त्यो प्रशंसा हो, अर्थवाद भनिन्छ यसलाई। यसरी सुसुप्तिमा बिर्सिने अनि यो बिर्सिएको कुरालाई जागृतमा आएर सम्झिने हो। त्यही कुरा यहाँ भाष्यकारले श्लोकमा पनि यहाँ उल्लेख गर्नुभयो। प्रागस्वाप्समिति प्रबोध समय यह प्रत्यभिज्ञायति। प्रबोध काले, प्रबोध समय जब जाग्यो, जागृत अवस्थामा आयो अनि प्रत्यभिज्ञा हुन्छ। प्रत्यभिज्ञा भनेको पुरानोलाई अहिलेसम्म ल्याएर जोड्ने, त्यस्तो ज्ञानलाई भनिन्छ प्रत्यभिज्ञा। त्यही यो देवदत्त हो। 10 वर्ष अगाडि जो मैले टाढा कहीँ अन्यत्र देखेको थिएँ, अहिले 10 वर्षपछिको त्यही यो देवदत्त हो, स्वयं देवदत्त। कुनै नाति अथवा चाहिँ आफ्नो सानो बच्चो भएको मान्छे गयो, तलतिर झऱ्यो, बजारतिर झऱ्यो, अनि ठुलो 10-15 वर्षपछि पढे लेखी गरेर जागिर सागिर गरेर आएर अनि एकचोटि आफ्नो पुरानो गाउँमा आउनु पर्यो भनेर आयो। त्यहाँ भएका बुढाहरूले ओहो यी नानी त तिनै नानी हो भनेर भन्छन् नि। 15-20 वर्ष अगाडि देखेको जो मान्छे हो त्यही मान्छे यो हो। यस्तो ज्ञानलाई भनिन्छ प्रत्यभिज्ञा। पुरानो जो हो अहिलेको त्यही हो भनेर जोड्ने। त्यस्तै सुतेको मान्छे जो म हो, अहिले उठेको पनि अथवा अहिले आएर जागृतमा अनुभव गरिरहेको पनि त्यही म हो। यही भनेको प्रत्यभिज्ञायते। अर्थात् सुसुप्ति र जागृत दुईटै अवस्थामा एउटा चिज यस्तो छ जो अनुस्यूत छ दुईटै, जसले दुईटैलाई जोडेर भन्छ त्यही म हुँ भनेर भन्छ। त्यो को हो त भन्दा त्यो साक्षी हो।
सुसुप्ति अवस्थाको अभिमानी प्राज्ञ हो, जाग्रतको अभिमानी विश्व हो, स्वप्नको अभिमानी तैजस हो। अलग अलग छन् यिनीहरू। अभिमानी जीवात्माका अवस्थालाई लिएर हेर्दाखेरि तीनटा अलग अलग छन्, तर तीनटैमा अनुस्यूत भएको एउटा तत्त्व छ जसलाई तुरीय भनिन्छ अथवा साक्षी पनि भन्न मिल्छ। साक्षी भन्नु सजिलो शब्द छ। त्यो साक्षी तीनटैमा अनुस्यूत भएको हुनाले सुसुप्तिमा केही पनि थाहा नपाएर आनन्दसँग सुतेको कुरा जाग्रतमा आएर भन्छ, किनकि त्यो भित्रको साक्षी उही छैन। त्यो साक्षीले आएर जाग्रत अवस्थामा मैले केही थाहा पाइनँ भन्छ। हुन चाहिँ थाहा नपाएको प्राज्ञले हो, थाहा नपाएको कुरालाई थाहा पाएको साक्षीले हो। अब यो सबै एकदमै तादात्म्य भएको छ व्यवहार कालमा, मनसँगै तादात्म्य छ, सबैको तादात्म्य छ यहाँ। त्यही भएर थाहा नपाएकोलाई पनि थाहा पाइरहेको मान्छेले, साक्षीले अनि मैले थाहा पाइनँ भनेर भन्छ। व्यवहार भनेको गन्जागोल हो के, व्यवहार भनेकै जम्मै गन्जागोल, जसमा शरीर, इन्द्रिय, मन, बुद्धि, चेतन आत्मा, अचेतन जड पदार्थ जति जम्मैको एकै ठाउँमा गोल मटोल जम्मै एकै ठाउँमा मिसिएको छ, गन्जागोल छ। यसै गरी हाम्रो व्यवहार चलेको छ। यहाँ पनि यस्तै हुन्छ। सुसुप्ति अवस्थामा केही पनि थाहा नपाएर बस्यो, थाहा नपाइकन जो बसेको थियो अथवा लीन भयो मन, त्यो मन उठिसकेपछि जागृत अवस्था आयो। सबैमा साक्षी अनुस्यूत भएको हुनाले साक्षीले ती दुईटै अवस्थालाई जोडेर भन्छ, जुन म सुसुप्तिमा एकदम केही थाहा नपाइकन सुतेको थिएँ, त्यही म अहिले उठेर थाहा पाइरहेको छु, त्यही म हुँ। यसरी भन्छ प्रत्यभिज्ञा प्रबोध समय। यसरी सुसुप्ति अवस्थाको यो वर्णन हो। यो त भइहाल्यो। अब यो श्लोकलाई अज्ञान अवस्था र ज्ञान अवस्थासँग पनि तुलना गर्न सकिन्छ। अज्ञान अवस्थामा राहुग्रस्त दिवाकर इन्दु सदृशो माया समाज साधना जस्तै अहिलेको अवस्था भयो। अब यो जागृत भए पनि अज्ञान नै हो। अब जागृत स्वप्न सुसुप्तिको कुरा होइन, ज्ञान र अज्ञानको अवस्थाको कुरा गरौँ। त्यसमा पनि यसको अर्थ लाग्न सकिन्छ, लगाउन सकिन्छ। जसरी राहुद्वारा सूर्य चन्द्रमा ग्रस्त हुन्छन्, त्यस्तै मायाले आफ्नो स्वरूपलाई ग्रस्त गरेको छ। अहिले अनुभवमा आउन दिएको छैन आफ्नो स्वरूप। किन अनुभवमा आउन सकेन भन्दा करणोपशम हरणतः, किनकि करण भनेका आफ्ना ज्ञानका जो साधनहरू हुन् तिनीहरूले त्यो आत्मालाई भेट्नै सक्दैन। आफूसँग अहिले जुन ज्ञानका साधन छन् तिनले आत्मालाई भेट्न सक्दैनन्। जुन साधनले आत्मालाई भेट्ने हो त्यो साधन अहिले आफूसँग छैन। अहिले आफूसँग भएका साधन भनेका इन्द्रिय हुन्। ती इन्द्रियले आत्मालाई भेट्न सक्दैनन्। आत्मालाई भेट्ने साधन भनेको शुद्ध चित्त हो, त्यो शुद्ध चित्त आफूसँग छैन। करणोपशम हरणतः भनेको शुद्ध चित्त चाहिँ नभएको हुनाले, चित्त शुद्ध नभएको हुनाले यो भूत सुसुप्त पुमान, एकदम आफ्नो स्वरूपलाई थाहा नपाएर जो एकदमै सुतेको छ। सुतेको छ अर्थात् अज्ञानमा बसेको छ भन्नु पर्यो। सुसुप्ति अवस्थालाई भनेको होइन, अज्ञानमा बसेको छ भन्नु पर्यो। सुत्नु भनेको थाहा नपाउनु। निद्रा भनेको नबुझ्नुलाई निद्रा भनिन्छ के। मान्डुक्य कारिकामा निद्रा भनेर तत्त्वको अज्ञानलाई निद्रा भनेर बताएको छ। यो भूत सुसुप्त पुमान, जुन व्यक्ति चाहिँ तत्त्वलाई नजानेको हुनाले निदाएर बसेको छ, अज्ञान अवस्थामा परेको छ। प्रबोध समय जब ज्ञानको अवस्था आउँछ, तत्त्व साक्षात्कारको अवस्था आउँछ, साधनाद्वारा गुरुको उपदेश श्रवण गरेर मनन निधिध्यासन गरेर वेदान्त विचारद्वारा जब प्रबोधको समय आउँछ, ज्ञानको समय आउँछ, त्यसले के भन्छ भन्दा ओहो म त यस्तो ब्रह्म भएर पनि अहिलेसम्म शरीरमा, इन्द्रियमा, मनमा तादात्म्य राखेर म त अहिलेसम्म अज्ञानी जस्तो भएर पो बसेको रहेछु भनेर जसले प्रत्यभिज्ञा गर्छ, यह प्रत्यभिज्ञायते, जसले के भन्छ भन्दा ओहो
जुन म अहिलेसम्म आफूलाई अज्ञानी ठान्थेँ त्यो म त ब्रह्मस्वरूप ज्ञान स्वरूप पो रहेछु भनेर जसले प्रतिज्ञा गर्छ, त्यस्तो अज्ञान अवस्थामा आफूलाई थाहा नपाएर संसारमा भ्रमित हुने र तत्त्वज्ञानको क्षणमा आफ्नो वास्तविक स्वरूपलाई बुझेर एकदमै आनन्दमय भएर बस्ने जो आत्मा हो, जो जिज्ञासु अथवा ज्ञान जे हो, जो जीव हो, त्यो नै दक्षिणामूर्तिको स्वरूप हो। ज्ञान र अज्ञान दुईटै अवस्थामा अनुस्यूत छ त्यो शिव तत्त्व। अज्ञानी म छु भनेको बेलामा पनि त्यो आत्मतत्त्व कहीँ बाहिर गएको छैन, गायब भएको छैन। म ज्ञानी माई भन्दा पनि कहीँबाट नयाँ चिज आएको होइन, त्यो बराबरै छ। यस्तो ज्ञान र अज्ञान दुवै अवस्थामा समान रूपले रहिरहने, अनुस्यूत भएर रहिरहने जो शिव तत्त्व छ, त्यही दक्षिणामूर्ति हो, त्यही गुरुमूर्ति हो। त्यस्तो ब्रह्म तत्त्वलाई म प्रणाम गर्छु भनेर शङ्कराचार्यले यहाँ वन्दना गर्नुभएको छ।